सबभन्दा पहिला आजको पहिलो विषय भनिन्छ, पैसा देखेपछि महादेवको पनि तीन नेत्र खुल्छन् रे। इमान्दारिता हराएको आजको युगमा थोरै पैसाका लागि पनि मानिसले मानिसलाई नै छल्छन् र त्यस्तो अवस्थामा पनि बाटोमा 2 लाख नगद भेटाए तपाईँ के गर्नुहुन्छ? इमान्दार भएर जवाफ दिने हो भने धेरैले मजाले खल्तीमा हाल्नुहुन्छ। तर यो समाजमा इमान्दारहरूको कमी जरुर छ, तर खडेरी परेको चाहिँ छैन। र आज त्यस्तै उदाहरण प्रस्तुत गर्दैछौँ। काठमाडौँको भाट भेटिनी नजिक मोटरसाइकलमा सवार एक व्यक्तिको खल्तीबाट 2 लाख रुपियाँ झर्यो। उनी हुइकिए, तर पैसा पाउनेहरू भने हाम्रो कार्यालय इमान्दारिताका साथ आएका छन् र त्यो 2 लाख यहाँ अहिले हामीलाई प्राप्त छ। हामी यो रिपोर्ट तपाईँहरूलाई देखाउँछौँ र यसपछि यो रिपोर्ट प्रस्तुत गरिसकेपछि यो 2 लाख जुन इमान्दारिताको प्रतीक हो त्यसबारेमा कुराकानी गर्छौँ। यो रिपोर्ट हेर्नुहोस्। बिहिबार दिउँसो काठमाडौँमा केही युवाहरूले सडकमा 2 लाख रुपियाँ भेटाएपछि हाम्रो कार्यालयमा बुझाएका छन्। केही युवाहरूले चण्डुलबाट भाट भटिनी जाँदै गर्दा एउटा बाइकमा पछाडि बसेका व्यक्तिको गोजीबाट 2 लाख रुपियाँ खसेको देखे। उनीहरूले त्यो पैसा प्रहरीलाई बुझायो भने हराउने व्यक्तिको हात पर्ने नपर्ने शङ्का लागेपछि विवेकशील साझा पार्टीको कार्यालयमा गए। त्यहाँबाट पनि कार्यक्रम सिधा कुरा जनतासँगमा दिनुपर्ने भनेपछि उनीहरू हाम्रो कार्यालयमा आई उक्त पैसा हामीलाई बुझाएका छन्। पैसा पाउने र त्यहाँ उपस्थित राजेश पाण्डे, खड्क रोकाया, सुरेन महर्जन, बिना सुवेदी र सन्तोष न्युपानेले पाएको 2 लाख रुपियाँ हामीलाई बुझाएका छन्। यो पैसा चाहिँ हामी पुलिस थानामा जाने नगइकन हामी विवेकसीमा गए। हामी त्यहाँबाट चाहिँ हामीले टिम यो अब हामी रविशरको कार्यक्रममा जान्छौँ, उहाँबाट चाहिँ सही ठाउँमा पुग्छ भनेर चाहिँ हामी फोन गरेर यहाँ हाम्रो यो पैसा जसको हराएको हो कृपया हामीलाई सम्पर्क गर्नुहोला। तपाईँ हाम्रो टोल फ्री नम्बर 1660-011-2424 सम्पर्क गर्न सक्नुहुनेछ वा पानी पोखरीमा रहेको हाम्रो न्युज 24 टेलिभिजनको केन्द्रीय कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ। वा इमान्दारिताको यो उदाहरण, 2 लाख सानो रकम होइन, मानिसलाई एकैछिनमा मगज परिवर्तन गर्न सक्ने अमाउन्ट हो 2 लाख। र हामी अनुरोध गर्न चाहन्छौँ, कृपया सम्पर्क गर्नुहोला। कार्यक्रम चल्दै गर्दा पनि तपाईँ आउन सक्नुहुन्छ, नजिकै कतै कसैलाई हराइरहेको छ भने आउनुहोला, यसलाई भाइरल गराइदिनुहोला। यो विषय यदि सामाजिक सञ्जाल मार्फत कसैले हेरिरहनु भएको छ भने कृपया ध्यान दिनुहोला। भाटभटेनी नजिकबाट चण्डोल जाँदै गर्दाको काठमाडौँको यो हो। यसमा लेखिएको नम्बरहरू त म पढ्न सक्दिनँ, तर यो स्टार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यहाँ स्ट्याम्प लागेको छ, त्यहाँबाट निकालिएको होला। यो मैले यहाँलाई दिइरहेको छु। हामी चाहन्छौँ यो कार्यक्रम हुँदाहुँदै तपाईँ आफ्नो जानकारी गराउनुहोस् र त्यसपछि हामी पुरै भेरिफाई गरेर सम्बन्धित निकायलाई जानकारी गराएर यो पैसा उपलब्ध गराइदिन्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीलाई विश्वास गरी यो पैसा हामीबाट हस्तान्तरण गरियोस् अथवा यहाँ आएपछि सही ठाउँमा पुग्छ भनेर जुन विश्वास हाम्रा दर्शकहरूले हामीलाई गर्नुभएको छ, त्यो विश्वास अत्यन्त महत्त्वपूर्ण विश्वास हो। त्यसलाई हामीले अत्यन्त महत्त्वका साथ हेरेका छौँ। यही विश्वास, यही हौसला, यही प्रेरणा नै हाम्रो ऊर्जा हो। यसैका आधारमा रहेर, यसैलाई टेकेर हामी उत्कृष्ट कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता हरेक दिन यो हामी प्रकट गर्न सफल भइरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले यो पैसा हराउनु भएको छ नआत्तिनुहोस्, हामीसँग सुरक्षित छ। हाम्रो कार्यालयमा आएर तपाईँले यो पैसा प्राप्त गर्न सक्नुहुनेछ, तर यसलाई हामी भेरिफाई भने गर्नेछौँ।